नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल असार 17 गते शुक्रबार, इस्वीसम्म 2022 जुलाई 1 तारिक। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध भएका छन्। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ अभियानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। देशभर बाढी पहिरोको कहर, वर्षाका कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु। अस्पतालका कर्मचारी बोकेको बस दुर्घटनामा 1 जनाको मृत्यु। पोखरामा चिनिया नागरिकले चलाएको कम्पनीमा प्रहरीको छापा। देवदहमा गाउँलेसँग 1 करोड उठाएर महिला फरार। प्रधानमन्त्री देउवासँग भारतीय राजदूत श्रीवास्तवको भेट। बागमतीका मुख्यमन्त्री फेर्न दबाव, शीर्ष तहमा सहमति नभए फरक नपर्ने पाण्डेको भनाई। एसपीपी अस्वीकार गर्ने पत्र सार्वजनिक गर्न भीम रावलको माग। 4 देशका राजदूतले लिए शपथ। बागमतीमा केही दिनमै सरकार परिवर्तन हुने बानियाको दाबी। यसै वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। सहमतिमै आफ्नो बाटो लाग्न उपेन्द्र बाबुराम बीच सहमति। सरकार र आयल निगम व्यापारीको हातमा सुम्पिने तयारीमा छ रामचन्द्र पौडेल। खनाल र नेवाङ बीच सवाल जवाब। निजगढ विमानस्थल निर्माणको माग राखेर 24 दिनदेखि जारी अनसन स्थगित। गर्भपतनमा रोक लगाउने अमेरिकी सर्वोच्च अदालतको फैसलाको नेपालमा विरोध। शेखर समूहले भन्यो देउवाले पार्टीभित्र एकलौटी गरे रचनात्मक विद्रोह हुन सक्छ। मध्य प्रदेशमा बैठक असार 20 गतेका लागि आह्वान। अखिल क्रान्तिकारीद्वारा नेपाल भारत सिमानामा काँडे तार लगाउन माग। चलचित्र क्षेत्रलाई विशिष्ट उद्योगको रूपमा विकास गर्नुपर्ने मन्त्री कार्कीको भनाई। त्रिभुवन विमानस्थलबाट थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गर्दै। मध्य प्रदेशको कृषि मन्त्रालयमा कृषक समूहले लगाए ताला। विभिन्न जिल्लामा 5 जना मृत अवस्थामा फेला। थप 55 जनामा कोरोना संक्रमण, 280 जना सक्रिय संक्रमित। र पोखरा स्पोर्ट अवार्डको तयारी पुरा, भट्टराईलाई लाइफ टाइम अवार्ड दिने तयारी। अब सुन्नुहोस् पुरा समाचार। अविरल वर्षा पछिको बाढी र पहिरोले देशभरका अधिकांश स्थान प्रभावित भएका छन्। तराईका भूभाग डुबानमा परेका छन्, ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्, सयौं स्थानीय बासी विस्थापित भएका छन्, हजारौं व्यक्ति उच्च जोखिममा रहेका छन्। तराईका केही जिल्ला जलमग्न भएकाले प्रभावित क्षति कम गर्न सरकार उद्धारमा लागिरहेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताए। अति खतरा मानिएका कन्काई, कमला, बागमती, पूर्वी राप्ती, तिनाउ, बबई, कर्णाली, नारायणी, सेती, काली गण्डकी, मोदी लगायत नदीमा पानीको बहाव बढ्न सक्ने भएकाले होसियारी अपनाउन आवश्यक रहेको प्रवक्ता पोखरेलले बताए। हिजो बिहिबार मधेस र लुम्बिनीको तराई र चुरे भई बग्ने अधिकांश ससाना नदीमा बहाव उल्लेख्य बढ्ने बाढी पूर्व अनुमान महाशाखाको बुलेटिनमा उल्लेख गरिएको छ। केही दिनमा बहाव सतर्कता तहसम्म पुग्न सक्ने जनाइएको छ। आज शुक्रबार सुदूरपश्चिमको तराई र चुरेको भूभाग भई बग्ने अधिकांश ससाना नदीमा बहाव बढ्ने अनुमान महाशाखाको रहेको छ। केही बहाव सतर्कता तहसम्म पुग्न सक्ने पूर्व अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले आगामी 3 दिनभित्र वर्षा हुने सम्भावना रहेकाले उच्च सावधानी अपनाउन सबैलाई आग्रह गरेका छन्। तराईका सबै जिल्ला र गण्डकी प्रदेशमा भारी वर्षा हुने, खोलामा जल स्तर बढेर बाढीको समस्या निम्तिन सक्ने जोशीको भनाइ छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्व अनुमान महाशाखाले बुधबार साँझ 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। 24 घण्टा अवधिमा देशभर सामान्यदेखि पूर्ण बदली रहने जनाइएको छ। धेरै स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बुलेटिनमा लेखिएको छ प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध गरिएको छ।
भक्तपुर, स्याङ्जा, कञ्चनपुर, प्युठानमा वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 10 चितापोल लाकुली स्थित कान्छा श्रेष्ठको घर आँगनमा लगाइएको पर्खाल वर्षाको कारण भत्किँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 66 वर्षीय नारायण देवी थापा रहेकी छिन्। उनको पुरिएर बुधबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। पर्खाल नजिकै हिँडिरहेको अवस्थामा पर्खाल भत्किएर पुरिएकी उनको स्थानीय र प्रहरी वित्त जगातीबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनको शव फेला पारेको हो। यसै गरी स्याङ्जाको गल्याङ नगरपालिका 10 डुबिन डाँडा बस्ने ढाकाराम भट्टराईको धनसार वर्षाको कारण भत्किँदा पुरिएर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही धनसारमा सुतिरहेकी उनकी छोरी 12 वर्षीय रेखा भट्टराई रहेकी छिन्। उनको बुधबार मृत्यु भएको हो। धनसार भत्किएर पुरिँदा गम्भीर घाइते भएकी उनको गल्याङ नगर अस्पताल स्याङ्जामा उपचारको क्रममा मृत्यु भएको हो। घाइते भएका उनकै छोरा 16 वर्षीय लक्ष्मण भट्टराईको सोही अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 5 पोलखरी बस्ने गोमा साउदको घर वर्षाको कारण भत्किँदा पुरिएर सोही घरमा बस्दै आएका लालबहादुर खुनाकी 1 वर्षीय छोरी करिश्मा खनालको मृत्यु भएको छ। घर भत्किँदा गम्भीर घाइते भएकी उनको महाकाली प्रादेशिक अस्पताल महेन्द्र नगरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै पुरिएर घाइते भएका बेदकोट नगरपालिका 5 पोलखरी बस्ने मान्ते थारू र लालबहादुरका छोरा 11 वर्षीय अर्जुन खुना उपचार भएपछि डिस्चार्ज भएका छन्। बनेपाको अपाङ्ग बाल अस्पताल तथा पुनः स्थापना केन्द्रका कर्मचारी बोकेको बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीका अनुसार मृत्यु हुनेमा भक्तपुर लोकन्थलीकी 52 वर्षीय लेख कुमारी बस्नेत रहेकी छिन्। अस्पतालको स्टाफ बोकेको 1K5747 नम्बरको बस दुर्घटना हुँदा उनको मृत्यु भएको हो। घाइतेको शिर मेमोरियल अस्पताल, धुलीखेल अस्पताल, भूमि अस्पताल र अपाङ्ग अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चिनिया नागरिकले पोखरामा चलाएको एक कम्पनीमा प्रहरीले छापा मारेको छ। कार्यालय मार्फत साइबर अपराध जोडिएका गतिविधि भइरहेको आशंकामा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले छापा हानेको हो। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाले अपरेसन जारी रहे पनि विस्तृत विवरण आई नसकेको जानकारी दिए। स्रोतका अनुसार प्रहरीले कम्पनीमा कार्यरत 3 जना चिनिया र 75 नेपाली नागरिकलाई सोधपुछ गरिरहेको छ। पोखरा 17 ड्याम साइटमा घर भाडामा लिएर उनीहरूले अवैध गतिविधि गरिरहेको प्रहरीको आरोप रहेको छ। घटनास्थलमा रहेका कास्कीका डीएसपी सुन्दर तिवारीले उनीहरूको गतिविधि बारे जानकारी लिने काम भइरहेको बताए। नेपालमा बसेर चिनिया नागरिकले साइबर अपराध र ठगी जन्ने गतिविधि गरिरहेको सूचना प्रहरीलाई गएपछि नेपाल स्थित चिनिया दूतावासले दिएको सूचनाको आधारमा प्रहरीले 7 पुस 2077 मा अपरेसन चलाएर काठमाडौँ उपत्यकाबाट 122 जना चिनियालाई पक्राउ गरेको थियो। रूपन्देहीको देवदहमा एक महिलाले 1 करोड रुपियाँ बढी रकम लिएर फरार भएको भन्दै स्थानीय बासिन्दाले खोजी गरिदिन आग्रह गरेका छन्। पाल्पा कसेनी स्थायी घर भई देवदह नगरपालिका 7 मा बस्दै आएकी भूमिका घरती मगरले जग्गा खरिदमा साझेदारी, सापटी, धितो जमानी, सामान खरिद लगायतका बहानामा 18 जना भन्दा बढीसँग रकम संकलन गरेर 1.5 वर्षदेखि सम्पर्कविहीन भएकी हुन्। उनले 1 जनासँग 60,000 देखि 15 लाखसम्म रकम लिएर कुल 1 करोड भन्दा बढी रकम असुलेको को भनाइ छ। भूमिकालाई पैसा दिने कतिपयले विश्वासका आधारमा बिना कागज नै पैसा दिएका छन् भने कतिपयले लिखित गरेर दिएका छन्। पैसा फिर्ता पाउने आशमा बसेका स्थानीयले भूमिका सम्पर्कमै नआएपछि पत्रकार सम्मेलन गरेर उनलाई खोजी गरेर रकम फिर्ताको पहल गरिदिन सरकारी निकायसँग माग गरेका छन्। उनीहरूले सामूहिक रूपमा देवदह प्रहरी चौकीमा खोजीका लागि निवेदन दिएका छन्। भूमिकासँगै उनका श्रीमान शरमबहादुर पनि सम्पर्कविहीन रहेका छन्। देवदह नगरपालिका 7 तल्लो खैरेनीकी गीता राणाले फुपू नाता जोडेर 1 महिनाका लागि 10 लाख सापटी मागेर लगेको तर 2 वर्ष पुग्दा समेत अत्तो पत्तो नभएपछि प्रहरीमा उजुरी गरेको बताइन्। श्रीमानको कोभिडका कारण मृत्यु भएको थियो। आफूले सापट दिएको पैसा नपाएपछि नाबालक छोराछोरी पाल्ने दैनिकी मजदुरी गर्न बाध्य भएकी छु गीताले भनिन्। प्रहरी प्रशासनले खोजी गरेर रकम फिर्ता गरिदिए ठूलो राहत मिल्ने उनको भनाइ रहेको छ। प्रहरी प्रशासनले खोजी गरेर रकम फिर्ता गरिदिए ठूलो राहत मिल्ने थियो। गीतासँग जस्तै भूमिकाले देवदह नगरपालिका 7 का खगेन्द्र शर्मा, शान्ता गेवाली, देवदह नगरपालिका 6 की चुनी सरा सारूसँग पनि रकम लिएकी छिन्। भूमिकाले देवदहकै साना किसान सहकारीबाट लिएको ऋण पनि नतिरेको सहकारीले जनाएको छ। देवदह प्रहरी चौकीका इन्सपेक्टर गंगा सारूले पीडितले उजुरी दिएको बताए। फरार महिलाको खोजी कार्य र अनुसन्धान भइरहेको पनि उनले जानकारी दिएका छन्।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बिहीबार भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री देउवासँग भेटघाट गरेका हुन्। भेटमा उनले भारतका राष्ट्रपति र प्रधानमन्त्रीले पठाएका शुभकामना सन्देश पनि सुनाएका छन्। हालै भएको प्रधानमन्त्री देउवाको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देश बीचको द्विपक्षीय सम्बन्धमा नयाँ गति प्रदान गरेको उल्लेख गरे। साथै उनले दुई देश बीचको मैत्री सम्बन्धलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। बागमती प्रदेशमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री परिवर्तन गर्ने तयारी सुरु गरेका छन्। प्रदेश सभाबाट बजेट पारित भएसँगै सत्तारूढ गठबन्धनको सहमतिमा मुख्यमन्त्री बनेका नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले सहमति कार्यान्वयन नगरेको भन्दै कांग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्री परिवर्तनका लागि दबाब दिन बिहीबार सांसदहरूको हस्ताक्षर संकलन गरेको छ। मुख्यमन्त्री पाण्डेले भने प्रदेश सरकार 5 दलका शीर्ष नेताहरू सहमति र निर्देशनमा बनेको जनाउँदै गठबन्धनका शीर्ष नेताहरूको सहमतिमा मात्र हान्ने बताएका छन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचन सम्मुखमा आएको बताउँदै मुख्यमन्त्री पाण्डेले भने यो विषय मेरो वा अर्को साथीको मात्र कुरा होइन, सिङ्गो सत्ता गठबन्धनका शीर्ष नेताले निर्णय लिने कुरा हो। शीर्ष तहमा बागमती सरकार परिवर्तनका लागि सहमति भयो भने म बाधक हुने कुरै छैन। जे हुन्छ शीर्ष तहबाट हुन्छ। कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छाड्ने गरी कांग्रेस माओवादी केन्द्र नेकपा यसको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनलाई माओवादी 23, नेपाली कांग्रेस 22, नेकपा एस 13 र जसपाको 1 सहित 51 सांसदको समर्थन रहेको थियो। कांग्रेसले सहमति अनुसार मुख्यमन्त्री पाउनुपर्ने भए पनि मुख्यमन्त्री पाण्डे भने केन्द्रीय नेतृत्वको निर्देशनपछि मात्र नेतृत्व छाड्ने अडानमा पुगेपछि उनको विरुद्ध हस्ताक्षर संकलन गरिएको सांसदहरूले बताएका छन्। नेकपा एमाले सांसद भीमबहादुर रावलले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका छन्। हिजो बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा सांसद रावलले पत्र पठाए नपठाएको जनताले थाहा पाउनुपर्ने बताएका हुन्। देशव्यापी विरोधपछि एसपीपी रोकिएको भन्दै उनले भने यो पत्र बाहिर ल्याउनु पर्छ। अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। पूर्व मन्त्री समेत रहेका रावलले गठबन्धन सरकारले बाहिरी हस्तक्षेप खुल्ला छाडेको आरोप लगाएका छन्। 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दासम्म सरकार कानमा तेल हालेर बसेको भन्दै उनले भने 6 देखि 7 देशका शरणार्थीहरू नेपाल आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो छाला गोरो भएकी एउटी महिलाले बोलिरहेको देखे। यो देशमा गृह मन्त्रालय कहाँ छ, परराष्ट्र नीति कहाँ छ? उनले अघि भने कि हवाई जहाजबाट आइपुग्नु भयो, नभए भारतबाट आउँछन्। शरणार्थी अर्काको देशमा पठाउन पाइँदैन, कसरी नेपालमा आए भन्दै प्रश्न गरेका छन्। विभिन्न 4 देशका लागि नियुक्त भएका राजदूतहरूले हिजो बिहीबार शपथ लिएका छन्। कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकाल, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेल र इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई केही दिन अघि राष्ट्रपति भण्डारीले राजदूत र स्थानीय प्रतिनिधिमा नियुक्ति गरेकी थिइन्। शपथ समारोहमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायत नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बागमती प्रदेशमा केही दिनमै सरकार परिवर्तन हुने दाबी गरेका छन्। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार आफ्नो नेतृत्वमा नयाँ सरकार गठन हुने दाबी बानियाले गरेका हुन्। मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध हस्ताक्षर संकलन भएको विषयमा संचार मन्त्रीसँग संक्षिप्त प्रक्रिया दिँदै बानियाले सरकारको परिवर्तन गर्न आवश्यक प्रक्रिया मिलाउनु पर्ने भएकाले हस्ताक्षर संकलन गरिएको बताए। सरकार परिवर्तनको प्रक्रिया अब सुरु भयो। प्रक्रिया मिलाउनै हस्ताक्षर संकलन गरिएको हो। संकलित हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएपछि सरकार नेतृत्व परिवर्तन हुन्छ। उनले भने हस्ताक्षर संकलनको विषयमा मुख्यमन्त्री पाण्डे समेत जानकार रहेको पनि बानियाले बताए। मुख्यमन्त्री परिवर्तनमा नेकपा यस पनि सहमति छ। हस्ताक्षर संकलन सहमतिमै भएको हो बानियाले भनेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले यसै वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 64औं संसद दिवसको अवसरमा हिजो बिहिबार पूर्व संसद मञ्च नेपालले काठमाडौँको बानेश्वरमा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले संसद लोकतान्त्रिक शासन व्यवस्थाको महत्त्वपूर्ण आधार भएको उल्लेख गरेका छन्। उनले पूर्व संसद मञ्चले दलीय राजनीति भन्दा माथि उठेर सरकारलाई सहयोग गर्दै आएको बताए। प्रधानमन्त्री देउवाले जल्दा बल्दा राष्ट्रिय मुद्दामा अनुभवी सांसदहरूले बेला बेला बहस छलफल गर्नुपर्नेमा जोड दिए। नेपाललाई समृद्ध बनाउन सबै पक्षको भूमिका रहने बताउँदै संघीय संसद संसदीय समितिले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीच विवाद चर्किएकै बेला दुई नेता आफ्नो बाटो लाग्न राजी भएका छन्। बुधबार सिंहदरबारमा भएको दुई नेता बीचको वार्ताका क्रममा आफ्नो बाटो लाग्ने सहमति भएको हो। छलफलमा अध्यक्ष भट्टराईले यादव क्षेत्रीय र जातीय राजनीतिबाट माथि उठ्न नसकेको भन्दै सँगै काम गर्न नसकिने धारणा राखेका थिए। उनले आफूलाई पार्टीमा सँगै काम गर्न गाह्रो भइरहेको भन्दै सहमतिमै अलग हुन यादवसँग प्रस्ताव गरेका थिए। त्यसमा यादवले सहमति जनाएको जसपा स्रोतले बताएको छ। भट्टराईले तत्कालीन नयाँ शक्ति लिएर जसरी संघीय समाजवादी फोरम नेपालसँग एकीकरण गरेका थिए त्यसरी नै अलग हुने धारणा यादव समक्ष राखेका थिए। अध्यक्ष भट्टराईसँग को जाने भन्ने बारे अहिलेसम्म खुलेको छैन। यो कुरा बाबुरामले पनि यादवसँगको भेटमा खुलाएका छैनन्। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरबौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगम पनि व्यापारीको हातमा सुम्पिने तयारी गरिरहेको आरोप लगाएका छन्। उनले यसबारे आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्न चाहेको पनि बताए। 64औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व सभामुख समेत रहेका वरिष्ठ नेता पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अघि ल्याउनु पर्ने बताए। वरिष्ठ नेता पौडेलले किसानहरूलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरे। उनले भने कहिले किसानले भनेका बेलामा मल पाएका छैनन्। जहिले पनि मलको हाहाकार किन भएको छ भने हामीले यो कुरा बुझेनौं। कांग्रेस भन्दा बढी एमाले समाजवादी, एमाले भन्दा माओवादी बढी समाजवादी, चर्काचर्की समाजवादी यहाँ रहेको छ। आज पनि फेरि सुन्दैछु प्रधानमन्त्रीजीलाई सोध्न मन लागेको थियो तपाई मिडियाहरूको माध्यमबाट एउटा कुरा जाओस्, आयल निगमलाई पनि व्यापारीको हातमा दिने चलखेल भइराखेका छन् रे। 70 वर्ष संघर्ष गरेर टुङ्गो लगाएको संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विकल्प दलहरूले खोज्न नमिल्ने पनि उनले बताएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमाले उपाध्यक्ष सुभाष नेवाङ बीच सवाल जवाब भएको छ। सिंहदरबारमा हिजो बिहिबार भएको 64औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा दुई शीर्ष नेता बीच सवाल जवाब भएको हो। कार्यक्रममा खनालले एमालेको संसद अवरोधका कारण जनताको कुरा राख्न नपाएको बताएका छन्। पछिल्लो समय निरन्तर 9 महिनासम्म अवरोध गरेको उल्लेख गर्दै अहिले अवरोधका कारण पुनः स्थापित प्रतिनिधि सभामा पनि जनताको कुरा राख्न नपाइएको र सरकारले कानून बनाउन नपाएको गुनासो गरेका छन्। दुई पटक संसद भङ्ग गर्ने एमालेको प्रयासलाई सर्वोच्च अदालतले रोकेको भन्दै खनालले पुनः स्थापित संसदमा पनि एमालेले निरन्तर अवरोध गरेको बताए, जसकारण संसद प्रभावकारी नहुँदा गैर दलीय प्रवृत्ति देखा पर्न थालेको खनालको भनाइ छ। संसद भङ्ग गर्ने प्रयास र संसदमा लामो अवरोध गरेको भन्दै खनालले एमालेको आलोचना गरेपछि सुभाष नेवाङले जवाब फर्काएका छन्। एमाले संसदीय दलको उपनेता समेत रहेका नेवाङले भने संसद अवरोध अहिलेको कुरा गर्नुभयो, विगतमा पनि अवरोध भएकै थियो, कहाँको थियो, के कारणले संसद अवरोध हुन्छ भन्ने विषयमा अध्ययन गर्न सुझाव दिँदै अवरोध हुन्छ भनेर पूर्व सांसद मञ्चलाई अध्ययन गर्न र निचोड दिन अनुरोध गर्न चाहन्छु भन्दै नेवाङले पनि आक्रोश पोखेका थिए। बाराको निजगढमा निर्माणाधीन निजगढ विमानस्थल निर्माणका निम्ति निजगढ सार्वजनिक सरोकार समितिले निजगढ विमानस्थल निर्माणको माग राखेर विगत 24 दिनदेखि जारी गरेको अनसन स्थगित गरेको छ। जेठ 12 गते निजगढ विमानस्थल बारे सर्वोच्च अदालतबाट भएको निर्णयको पुनः पाठमा भने निजगढमा बन्ने भनिएको विमानस्थल निर्माणमा रोक नलगाइएको हुँदा अनसन स्थगित गरिएको थियो। सर्वोच्च अदालतले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न रोक लगाएको विरोधमा निजगढ स्थित शहीद चोकमा गत जेठ
जेठ 24 गतेबाट सुरु भएको रिले अनसनको जुस पिएर अनसन तोडेका हुन्। निजगण सार्वजनिक सरोकार समिति र निजगण स्वतन्त्र युवा विद्यार्थीहरूले विमानस्थल निर्माण नगर्ने अदालतको फैसला पुनरावलोकन हुनुपर्ने माग गर्दै निजगढमा जेठ 12 गतेबाट राँके जुलुस, चक्काजाम प्रदर्शन र जेठ 24 बाट रिले अनसन सुरु गरेका थिए। अहिलेसम्मका सबै निर्णयहरू बदर गरिदिएको सर्वोच्च अदालतले यही विमानस्थल बनाउने सम्भावनालाई सधैँका लागि बन्द गरिदिएको छैन। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न विमानस्थलको आवश्यकता रहेको तथ्यमा विवाद देखिँदैन। नेपालको वायु उडानलाई व्यवस्थित, भरपर्दो र सुरक्षित र सुविधाजनक कायम गरिनु आवश्यक नै देखिन्छ पौडेलले भने। तर फेरि पनि अदालतले यसको जिम्मा पुनः सरकारको काँधमा सुम्पिएको हुँदा सरकारले निजगढमै बनाउने विश्वास व्यक्त गरेका छन्। यसै निजगढ सार्वजनिक सरोकार समितिका विनोद भारतीले अदालतले फेरि पनि कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गर्दै यसअघि सरकारले गरेको निर्णय बदर गर्नु गलत भएको बताए। यसैगरी सरकारले निजगढ विमानस्थल निर्माणको सुनिश्चितता नगरे पुनः चर्को आन्दोलन गर्ने निजगढ सरोकार समितिका संयोजक एकबहादुर श्रेष्ठले बताएका छन्। नेपालमा क्रियाशील विभिन्न संघ संस्थाहरूले महिलाहरूलाई गर्भपतन गर्न रोक लगाउने अमेरिकी सर्वोच्च अदालतको फैसलाको विरोध गरेका छन्। प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कार्य समूह, महिला कानून र विकास मञ्च, सुनौलो परिवार नेपाल, संचारिका समूह, साथी लगायतका विभिन्न संस्थाले एक विज्ञप्ति मार्फत अमेरिकी सर्वोच्च अदालतले महिलाहरूलाई गर्भपतनको अधिकार प्रत्याभूति गर्ने रो विरुद्ध बेडको मुद्दामा स्थापित गरेको नजिरलाई उल्टाउने गरी गरेको फैसलाको विरोध गरेका छन्। हिजो बिहिबार काठमाडौँ प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कार्य समूह, महिला कानून र विकास मञ्च लगायतका संस्थाले गरेको पत्रकार सम्मेलनमा अमेरिकी अदालतले गरेको सो फैसलाको असर विश्वभर पर्ने र जसबाट महिलाले गर्भपतन गर्न पाउने अधिकारको हनन हुने भन्दै चिन्ता व्यक्त गरिएको छ। नेपाली कांग्रेसमा डाक्टर शेखर कोइराला समूहले विद्रोहको चेतावनी दिएको छ। हिजो बिहिबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको कोइराला पक्षको बैठकले पार्टीभित्र सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै कोइराला समूहले विद्रोहको चेतावनी दिएको हो। बैठकपछि बोल्दै कांग्रेस नेता चन्द्र भण्डारीले भेलामा रचनात्मक विद्रोह गर्नुपर्ने कुरा समेत उठेको बताए। उनले कस्तो खालको विद्रोहको गर्ने र आगामी कदम के हुने भन्ने बारेमा शुक्रबारको बैठकले टुङ्गो लगाउने बताए। यस्तै बैठक पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गरेको निष्कर्ष निकालेको छ। बैठकमा देउवाले महाअधिवेशन पछिको प्रतिबद्धता विपरीत एकलौटी रूपमा अघि बढेको निकालेको हो। पार्टीमा छलफल र सरसल्लाह गरेर अघि बढ्छु भनेर देउवाले महाधिवेशन पछि गरेको प्रतिबद्धता पूरा नगरेको कोइराला पक्षको आरोप रहेको छ। भातृ संस्थामा नियुक्ति गर्दा देउवाले आफू खुसी नियुक्ति गरेको बताए। शेखर पक्षको बैठक आज शुक्रबार अपराह्न बस्ने छ। मधेस प्रदेश सभा बैठक असार 20 गतेका लागि आह्वान गरिएको छ। प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गर्दै असार 20 गतेका लागि बैठक आह्वान गरिएको जनाएको हो। प्रदेश सरकारले बजेट घोषणा गरे पनि रातो किताब रेड बुक छपाई नभएका कारण बजेट माथिको छलफल प्रारम्भ हुन सकेको थिएन। केही प्रदेशमा बजेट माथि छलफल सकिएर विनियोजन विधेयक पारित भइसके पनि मधेस प्रदेशले भने बजेट माथि छलफल प्रारम्भ नै गर्न नसकेको हो। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीको विशेष राष्ट्रिय भेलाले लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायत देशभर भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्न र नेपाल भारत सीमामा काँडे तार लगाउन माग गरेको छ। हिजो बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष मिलन राईले यस्तो माग गरेका हुन्। अखिल क्रान्तिकारीकी नवनिर्वाचित महासचिव रूपा बुढा मगरले सञ्चालन गरेको पत्रकार सम्मेलनमा संगठनका उपाध्यक्ष वीरेन्द्र शाह, सचिव नवराज भट्ट र कोषाध्यक्ष दीपक विष्टले पनि विप्लव समूहमा आबद्ध अखिल क्रान्तिकारीबाट विद्रोह गर्न नयाँ संगठन निर्माण गर्नुपर्ने कारण अबको विद्यार्थी आन्दोलनको स्वरूपका बारेमा चर्चा गरेका थिए। भेलाले राईको अध्यक्षतामा 99 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल चलचित्र क्षेत्रलाई विशिष्ट उद्योगको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चलचित्र विकास बोर्डको 22औं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले चलचित्र क्षेत्रलाई विशिष्ट उद्योगको रूपमा विकास गर्ने उद्देश्य अनुरूप मन्त्रालयले त्यससँग सम्बन्धित ऐन कानून आर्थिक लगायत संरचना तयार गरिरहेको बताए। नेपाली चलचित्र क्षेत्रमा चलचित्र कर्मीले गरेको योगदानको कदर गर्दै चलचित्र कर्मीको सेवा
सुविधामा वृद्धि गरी सो क्षेत्रलाई सबैको आकर्षक र अवसरको क्षेत्रको रूपमा विकास गर्ने मन्त्री कार्कीको भनाइ थियो। उनले भने चलचित्र क्षेत्रमा पछिल्लो समयमा विकसित प्रविधिको प्रयोगसँगै 77 वटै जिल्लामा चलचित्र छायाङ्कन स्थल निर्माण गर्ने तयारी भइरहेको छ। यो कार्यले छिट्टै पूर्णता पाउनेछ। चलचित्र क्षेत्रले आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँगै समृद्ध मुलुक निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मन्त्री कार्कीको भनाइ थियो। उनले अबको पुस्तालाई दक्षिण एसियाकै धनी पुस्ताको रूपमा अगाडि बढाउने गरी मुलुकको आर्थिक विकास गर्नुपर्नेमा जोड दिए। सञ्चार मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने उद्देश्य अनुरूप विदेशी चलचित्र घरमा प्रदर्शन गर्ने सम्बन्धमा छलफल भइरहेको जानकारी दिए। उनले पर्याप्त अध्ययन गरेर समय सुहाउँदो दर्शकको चाहना अनुरूपको गुणस्तरीय चलचित्र निर्माणमा ध्यान दिन अपिल गरेका छन्। बोर्डका सदस्य सचिव टङ्क महतले बोर्डकै पहलमा कक्षा 11 र 12 को पाठ्यक्रममा चलचित्र बारे समावेश गरी अहिले अध्ययन भइरहेको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA भएर थप 2 अन्तर्राष्ट्रिय एयरलाइन्सले नियमित उडान गर्ने भएका छन्। थाइल्यान्डको थाई स्माइल एयरवेजले आज असार 17 जुलाई 1 र श्रीलङ्काको श्रीलङ्कन एयरलाइन्सले आगामी असार 22 जुलाई 6 देखि उडान गर्ने तयारी गरेको विमानस्थल कार्यालयले जनाएको छ। थाई स्माइलले काठमाडौँ विमानस्थलबाट पहिलो पटक नियमित उडान सुरु गर्न लागेको हो भने श्रीलङ्कन एयरलाइन्सले कोभिड-19 महामारीका समय स्थगित गरेको उडान पुनः सञ्चालन गर्न लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार थाई स्माइलले शुक्रबारदेखि काठमाडौँदेखि सिधा उडान सुरु गर्न लागेको छ। कम्पनीले आवश्यक सबै प्रक्रिया पुर्याएर हप्ताको 7 दिन उडान गर्ने अनुमति पाएको प्राधिकरणले जनाएको छ। नेपालका लागि थाई स्माइलको आधिकारिक GSA सोसाइटी इन्टरनेसनल ट्राभल रहेको छ। थाइल्यान्डको ब्याङ्कक मुख्यालय रहेको क्षेत्रीय वायुसेना कम्पनी थाई एयरवेजको भागिनी संस्था हो। थाई स्माइलले सन् 2012 जुलाईबाट व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीले थाइल्यान्डका 12 गन्तव्य सहित कम्बोडिया, चीन, हङकङ, ताइवान, लाओस, मलेसिया, म्यानमार, भारत र भियतनामका 20 गन्तव्यमा उडान गरिसकेको छ। मध्य प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा कृषकहरूले तालाबन्दी गर्दै धरना दिएका छन्। बक्यौता रकम भुक्तानीको माग गर्दै हिजो बिहिबार जनकपुर धाम स्थित कृषि मन्त्रालयमा कृषक समूहसँग आबद्ध किसानहरू मन्त्रालयको विभिन्न शाखामा तालाबन्दी गर्दै धरनामा बसेका हुन्। धनुषा स्थित जनहित कृषक समूह र सर्लाहीका लभकुश बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध किसान तथा पदाधिकारीहरूले निर्माणाधीन शीत भण्डारणको बिलको बक्यौता रकम भुक्तानीको माग गर्दै जनता समाजवादी पार्टी नेपालका मध्य प्रदेश उपाध्यक्ष शेष नारायण यादवको नेतृत्वमा तालाबन्दी गरेका हुन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको लेखा शाखा र खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रबन्धन महाशाखामा तालाबन्दी गर्दै मन्त्रालय परिसरमा उनीहरू धरनामा बसेका छन्। यादवले भने, हामी किसानहरूले सम्झौता अनुसार शीत भण्डारणको पहिलो चरणको कार्य सम्पन्न गरेको 2 वर्ष बितिसक्दा पनि हालसम्म सम्झौता अनुसारको रिनिङ बिलको 20% रकम भुक्तानी भएको छैन। उच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रादेशिक संसदीय समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णयलाई समेत कृषि मन्त्रालयका कर्मचारीहरूले व्यवस्था गरी भुक्तानी नदिँदा तालाबन्दी गर्दै धरनामा बस्नु परेको लभकुश बचत तथा ऋण सहकारी संस्थाका प्रबन्ध निर्देशक देवेन्द्र प्रसाद महतोले बताएका छन्। पर्सा, बजाङ, कञ्चनपुर, प्युठान र मकवानपुरमा 5 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। पर्साको बौद्धरमाई नगरपालिका 7 बस्ने श्याम बाबु प्रसाद कलवारकी छोरी 14 वर्षीय महिमा गुप्ताको बुधबार शव फेला परेको छ। सोही ठाउँ स्थित थपकैया घाटमा छोरीको हत्या गरी शव जलाइरहेको भन्ने खबर हुनासाथ जिल्ला प्रहरी कार्यालय पर्सा र इलाका प्रहरी कार्यालय पोखरियाबाट हटिएको प्रहरीले खोजी गर्ने क्रममा उक्त घाटमा चिता जलिरहेको अवस्थामा शव फेला पारेको हो। प्रहरीले अनुसन्धानका लागि महिमाको परिवार 3 जना सदस्यलाई नियन्त्रणमा लिएको छ भने हाल फेला नपरेका श्याम बाबु समेत 2 जनाको खोजी गरिरहेको छ। बजाङको जय पृथ्वी नगरपालिका 7 धमराउबाट चुलिटीका जाने बाटोमा धमराउ बस्ने 58 वर्षीय जोगगिरी बोहरा बुधबार मृत अवस्थामा फेला परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 हल्ला स्थित महाकाली नदीको किनारमा हाल पहिचान नखुलेकी 19 वर्षीय महिला बुधबार मृत अवस्थामा फेला परेकी छिन्। प्युठानको प्युठान नगरपालिका 7 झिमरुक खोलाको बगरमा हाल पहिचान नखुलेकी करिब 50 वर्षीय महिला बुधबार मृत अवस्थामा फेला परेकी छिन्। र यसै गरी मकवानपुरको राक्सिराङ गाउँपालिका 5 बोटबारी स्थित मनहरी खोलामा हाल पहिचान नखुलेका करिब 45 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। सबै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1532 जनाको PCR परीक्षणमा 36 जना र 1166 जनाको एन्टिजेन परीक्षणमा 19 जना गरी 55 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 280 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 274 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा र 3 जना आइसियुमा रहेका छन्। हिजो बिहीबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,167 पुगेको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशले प्रदान गर्ने पोखरा स्पोर्ट अवार्डको तयारी पूरा भएको छ। शनिबार पोखरा सभागृहमा अवार्ड वितरण गरिने मञ्चका अध्यक्ष दीननाथ बरालले जानकारी दिए। खेलकुदका विभिन्न 7 वटा विधामा अवार्ड वितरण गरिनेछ। मञ्चले अवार्डका लागि मनोनयन सार्वजनिक गरिसकेको छ। यस वर्षका लागि वर्ष पुरुष खेलाडीमा ब्याडमिन्टनका विधान अधिकारी, करातेका बुद्ध लामा र टेनिसका प्रदीप खड्का मनोनयनमा परेका छन्। वर्ष महिला खेलाडीमा भलिबलकी अरुणा साई, क्रिकेटकी मनिषा उपाध्याय र करातेकी सरगम कुमाल मनोनयनमा परेका छन्। यसैगरी उदयमान खेलाडी विधामा टेनिसका दर्शिल श्रेष्ठ, क्रिकेटका सृष्टि जयसी र बक्सिङका साहिल लिम्बू मनोनयनमा परेका छन्। उत्कृष्ट प्रशिक्षकमा क्रिकेटका रिजन प्रजु, टेक्वान्डोकी रेकमाया गुरुङ र टेनिसका निरज थापा मनोनयनमा परेका छन्। मनोनयनमा परेका मध्ये 1 जनालाई जुरी कमिटीले अवार्डका लागि छनौट गर्नेछ। यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड बक्सिङका पूर्व अन्तर्राष्ट्रिय खेलाडी गणेश बहादुर भट्टराईलाई प्रदान गरिने भएको छ। अवार्डका साथमा चाँदीको करुवा, ट्रफी, ताम्रपत्र र दोसल्लाले सम्मान गरिने मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिए। पूर्व अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी भट्टराई सन् 1990 मा पाकिस्तानमा भएको 4थो दक्षिण एसियाली खेलकुदमा सिल्भर मेडलिस्ट भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।